Hello guys, my name is Jivan Pasnit and you are watching YB Entertainment. र आज हामी जाँदैछौँ यो चाहिँ इलाम हो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हरियाली नै हरियाली छ। काहीँ पनि पहेँलो पत्ता देख्नुहुन्न तपाईहरुले। अनि अहिले चाहिँ हामी मामा घरदेखि यो चाहिँ 2 नम्बर एरिया हो। 1 नम्बर चाहिँ पक्नु एकछिन। एक नम्बर चाहिँ उ त्यहाँ पर पल्लो त्यो जंगल त भन्न मिल्दैन त्यो बाटोदेखि पल्लोपट्टि छ। अनि अहिले चाहिँ हामी यता जाँदैछौँ। यो चाहिँ उ चाहिँ मेरो भानिज हेलो गाइज भन्दै हो। यता हाम्रो केटाहरू हो। अनि यता हाम्रो भानिज चाहिँ ल परेको छ भन्ने सुनेको थिएँ मैले हो भानिज। अनि हो त अनि यतै छन् अरे अनि केटीहरू अनि के हो यस्तो अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जितपुरको डाँडा देखिरहेछ। ऊपर हेर्न सक्नुहुन्छ यो चाहिँ जितपुरे डाँडा हो। अनि यसकै सिधा यतापट्टि यो लारुम्बा किरातको गुरुको घर लारुम्बा हैन। ल यता केटाहरू पर्खिरहेछन् हामीलाई। एकचोटि हाई गर्देऊ न ओइ केटाउ। लाज किन बाबा। अनि हामी अहिले बाल हान्नको लागि के अरे हामी चाहिँ बाल हान्नको लागि सैलुनतिर प्रस्थान गर्दैछौँ हैन। प्रस्थान हो। यता हाम्रो भानिजको पनि भानिज अरे हो। यता भाइ यता एकचोटि अनुहार हाई गरिदेऊ ल। यता हो ओ यता हिरो हिरोहरू लजा जस्तो छन्। अहिले चाहिँ हामी बाल हान्ने ठाउँमा जाँदै गरेको अवस्था। बाल हान्ने ठाउँ बाल ऊपर चाहिँ ट्र्याक्टर आउँदै रहेछ। कसको थाहा छैन, मेरो त होइन यो ट्र्याक्टर कसको हो मलाई थाहा भएन। थाहा छ भने कमेन्ट गरिदिनु होला अरे। यताबाट आएको हामी चाहिँ अब यतातिर प्रस्थान गर्दैछौँ। हामी रास्ता चाहिँ लास्टै खुबसुरत रहेको छ गाइज। यो रास्ता लास्ट खुबसुरत रहेको छ। कस्तो नबोल्नु हो यो मित्र लजाइसक्यो। युट्युब च्यानल भएको कि क्या मित्र हाल्नु पर्ने भिडियो बनाएर लाज किन बाबा। यतापट्टि पनि बाटो रहेको छ। आत्मानन्द चोक लेखिरहेको छ। हेर्न सक्नुहुन्छ केटा हो मित्रहरू। के अरे मित्र कस्तो अति हुन्छ हौ। के भयो अरे ल हामी फेरि यहाँ आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ खाल्डो रहेछ। यहाँ झुकेर पनि नटेक्नु होला किनकि मैले पनि टेकिनँ, तपाईँ पनि नटेक्नु होला हो। उद्या पर बाटोमा चाहिँ खुबसुरत केटी रहेछ गाइस एउटा। कसको अरे खोइ हात्ती मेरो साथी। त्यो हात्ती मेरो यो त देखाउनै पर्छ। यहाँ चाहिँ हात्ती मेरो साथी भनेर यहाँ बियरको नाम लेखेको रहेछ। पैसा छैन यार म। मेरो च्यानल मोनिटाइज भएको छैन अहिले। हेर्न सक्नुहुन्छ उहाँ पर पनि अब खुबसुरत बाटोहरू हो। यहाँ चाहिँ यो चाहिँ 2 नम्बर बिहिबारे भन्ने ठाउँ हो। यहाँ चाहिँ बिहिबार बजार लाग्छ। आज के बार हो कस्तो थाहा। सोमबार आज चाहिँ सोमबार रहेछ, त्यही भएर यहाँ बजार लागेको छैन। कहाँ लाग्छ त तल त भन्दैछु त म। अनि म के भन्दै थिएँ
ओइ म के भन्दै थिएँ त्यही अनि मेरो चाहिँ च्यानल छ वाइबी इन्टरटेनमेन्टबाट त्यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला बिर्सिनु भयो भने फेरि सम्झेर जसरी भए पनि सब्सक्राइब गरिदिनु होला कमेन्ट सेयर लाइक सब्सक्राइब गरिदिनु होला भन कमेन्ट लाइक भान्जाले भन्छ नि ल भन कमेन्ट लाइक भन लाज किन छिरो ल लाइक कमेन्ट सेयर गरिदिनु सब्सक्राइब वाइबी इन्टरटेनमेन्ट साउट आउट टु वाइबी इन्टरटेनमेन्ट भन न साउट आउट टु वाइबी इन्टरटेनमेन्ट ओके कोही बात नै भान्जा लजाए सब्सक्राइब गर त्यो सब्सक्राइब गरिसक्नुभयो मलाई थाहा छ गर्नुभएको छैन भने छिटोभन्दा छिटो गर्नु हो अब हामी चाहिँ सैलुन आइपुग्न आँट्यौँ हामी चाहिँ सैलुन आइपुग्न आँट्यौँ आइफोन अरे भान्जाको आइफोन देखाइदेऊ ल है झन्डै लड्यो त हौ माई नगरपालिका वडा नम्बर 1 इलाम वडा नम्बर 6 नेपाल लौडे वडा नम्बर 6 वडा नम्बर 6 हो ल माई नगरपालिका वडा नम्बर 6 ममाई इलाम नेपाल पनि है नेपालमै पर्छ है यो विदेश जानु पर्दैन यता चाहिँ पसलहरू रहेछ कहाँ छ हौ कपाल काट्ने ठाउँ आइपुगेन छिराउन हौ भने बजार लाग्ने ठाउँ चाहिँ यतापट्टि हो यतातिर बजार लाग्छ उतापट्टि बाटो छ एउटा हो त्यता बजार लाग्ने ठाउँ छ ब्याडमिन्टन खेल्दै गरेको अवस्था खोइ त हौ कपाल काट्ने ठाउँ होइन कति हिँड्नुपर्ने हौ ल फाइनल्ली हामी कपाल काट्ने ठाउँ आइपुगेको छौँ कपाल काट्ने ठाउँको बोर्ड पनि रहेन रहेछ यहाँ पछि कपाल काट्ने ठाउँ हामी यतैको हो ल हामीले फेरि भिडियो सुरु गरेको छौँ यहाँ चाहिँ ह्यान्डसम केटाहरू देखिरहेको हुन्छ ऐनामा तपाईँले यता चाहिँ कपाल काट्दै हुनुहुन्छ ए बाल रङ्गाउँदै हुनुहुन्छ यता चाहिँ यहाँ चाहिँ सेटअप सानो सानो भए पनि ठिक छ भानिज पनि कपाल काट्ने हो नकाट्ने किन नकाट्ने हो काटिदिउँ न आएको बेला यहाँ चाहिँ टाउकोमा सिल्भर पेपर लगाइसक्नु भएको छ ओइ भ्लगमा त्यस्तो बस्नु हुँदैन यो त युट्युबमा जान्छ नि सिधै ल को बाल हान्ने बस कहाँ म हान्दिनँ त हान्न म एकछिनतिर भ्लग सकिने बेला हान्छु म राम्रो हाल्नु छिटो हान न तिमीहरू सिम हो बस न बस म एकछिनमा हान्ने हौ छिटो बस म यहाँ भ्लग बनाउनु पर्छ यहाँ चाहिँ उहाँको नाम फादे सरनेम गिरी उहाँ कपाल काट्न बसिसक्नु भएको छ उहाँको नाम फादे गिरी हो कपाल काट्न प्रस्थान गरिसक्नु भएको छ उहाँ यो चाहिँ स्प्रे ल स्प्रे लागिसकेको छ अब उहाँ कपाल काट्नुहुन्छ अब उहाँ ह्यान्सी भएर निस्किनुहुन्छ एकछिनमा को सामानहरू राखेको रहेछ यो चाहिँ कमाली हो यसले हरियो रङ हुन्छ यसलाई हरियो रङलाई सहयोग गर्ने एक एकवटा क्रिम हेर्न सक्नुहुन्छ यहाँ यसले के काम गर्छ त्यो त थाहा छैन र पनि देखाइदिएको यहाँ चाहिँ बालको कलर
कलर गर्न आउने हो भने बाल हान्न आउने भने आउन सक्नुहुन्छ महमाई इलाम माई नगरपालिका इलाम जिल्ला। यहाँ कपाल काटुन्जेल हामी चाहिँ अब यतातिर डुलेर आउने भाइ जाऊ। हामी चाहिँ यतातिर डुलेर आउँछौँ। यहाँ चाहिँ ठुलो गेट रहेको छ फाल्गुन अन्धको सम्झनामा हो यो। जेसुकै होस् किरात धर्मको फाल्गुन अन्ध चाहिँ किरात धर्मको गुरु अहिलेको होइन पहिलेको। अहिले फाल्गुन अन्धको नाति। हामी चाहिँ यतातिर जाँदैछौँ। यतातिर चाहिँ पहिले बजार लाग्थ्यो होइन मानिस? यतातिर चाहिँ पहिले बजार लाग्थ्यो अरे अहिले पनि लाग्छ। बिहिबार अघि भनेको थियो त बिहिबार लाग्छ। अहिले चाहिँ के बार अरे अहिले यतातिर यो लाइन सिधा परसम्म अनि पल्लो लाइन उताबाट पनि बाटो छ। अहिले उता नजाउँ हामी। अहिले हामी यता जान्छौँ। यता के छ? यता म कहिले आएको थिइनँ। कता जाने? यता रिख्वा भन्छ यसलाई। यो रिख्वा खोला हो। रिख्वा खोला पर गएर माई खोलासँग जोडिन्छ। यो चाहिँ माई खोला चाहिँ ठुलो छ हेर्न सक्नुहुन्छ। यहाँदेखि राम्ररी देखिँदैन। कुनै दिन उतै गएर देखाउँला। माई खोला अहिले बाढी आएको छैन नि? अलिअलि बाढी आइरहेछ अरे। यहाँ चाहिँ सुँगुर रहेछ। यसपालि दसैँमा काट्ने अरे। दसैँ त आइसक्यो अब कहिले काट्ने अरे। खाने भाइ आउनुहोस्। च्वाचेको मासु सँगै बसेर सेकुवा खाउँला। फ्रन्ट क्यामेरा अन गरौँ न हो घरिघरि त यसो ह्यान्डसम चेहरा पनि देखाइदिउँ न होइन भने भन न। भानिज चाहिँ मभन्दा अलिकति ठुलो हुन आँटिरहेको छ तर पनि म अग्लो छु अहिलेको फिलहालको लागि चाहिँ। फिलहाल अब भविष्यकालमा मै हुनेछु है। यता भाइको नाम के अरे? निश्चल के छ अरे? गिरी। ए गिरी हाम्रो बिरादरी रहेछ नि तर म चाहिँ बस्ने त। तर म पनि यिनीहरूको बिरादरीको होइन। यहाँ हेर्न सक्नुहुन्छ बाटो उबड खाबड छ तर पनि हामी हिँडिरहेको छौँ किनकि हामी खत्रो के खेलाडी हो। माटो हालेको रहेछ। अस्ति म आउँदाखेरि चाहिँ यहाँ यत्रो ढुङ्गा तपाईँहरूभन्दा ठुल्ठुलो ढुङ्गा थियो। मभन्दा ठुलो थिएन। मभन्दा 10 गुणा ठुलो। हामी चाहिँ खोलातिर यहाँ बाइक बिग्रे यस्तो छ अङ्कलहरूको। त्यस्तो देखाउनु हुँदैन ल। यहाँ हामी तल खोलातिर आइपुगेको छौँ होइन। हामी खोलातिर आइपुगिसक्यौँ। हल्ला गर्दैन एकचोटि। हामी खोलातिर आइपुगिसक्यौँ गाइज। केमा हेन्सी होइन पारा भनिदेऊ। पारा यस्तो गरेर हो गाइज। केमा हेन्सी होइन पारा भन न केटा हल्दा हो। अब हामी यहाँ माथि चढेर खोलाको भ्यूको आनन्द उठाउँछौँ। ऊ त्यहाँ माई खोलामा चाहिँ झुलुङ्गे पुल छ हेर्नुहोस् गाइज। यो चाहिँ नेपालको दोस्रो लामो झुलुङ्गे पुल हो। त्यहाँ पनि कुनै दिन हामी भ्लग बनाउन जान्छौँ। अहिले फिलहालको लागि हामी भ्याएको नहुनाले त्यही भएर हामी गएको छैनौँ। 820.22 मिटर लङ छ जो चाहिँ नेपालको दोस्रो लामो झुलुङ्गे पुल भनेर अस्ति समाचारमा पनि आएको थियो। भर्खर बनेको 1 वर्ष पनि भएको छैन। यो 4-5 महिना भयो। 4-5 महिना भयो नि त। 4-5 महिनाभन्दा अलि धेरै 6-7 महिना भयो यो बनाएको चाहिँ। म पोहोर आएर आउँदा बनाउँदै थियो अहिले बनाइसकेछ। जाउँ होला कपाल काटिसक्यो तिनीहरूले। ल हामी उत्रियौँ। हामी गयौँ फेरि। ल कडा भान्जा कुदा। हामी चाहिँ जाँदैछौँ होइन। यता फेरि एकचोटि अनुहार देखाइदिउँ। फेरि भनिदिउँ एकचोटि केमा हेन्सी होइन पारा। फेरि एकचोटि केमा हेन्सी होइन पारा। ल र म चाहिँ मामाको सर्ट ब्लग बनाउन आएको छु। मामा ल म तिमी बोल्दै जाऊ। ओके ल त्यो यो बाटो जाने कि समाचार देऊ। अब यो बाटो चाहिँ 1890 मा बनाइएको थियो। भनेपछि अलिक डिटेलमा भन्नुपर्छ। यो बाटो चाहिँ 1890 मा बनाइएको थियो। मेरो पुर्खाहरूले होइन अर्कैको पुर्खाहरूले बनाइएको थियो। क्यामेराम्यानको पुर्खाहरूले बनाएको थियो होला सायद। म यहाँको होइन। म यहाँको बासिन्दा थिइनँ त्यतिखेर म जन्मेको पनि थिइनँ। मेरो हजुरबा पनि जन्मेको थिएन। मेरो हजुरबाउको हजुरबाउ पनि जन्मेको थिएन। मेरो हजुरबाउको बाउ पनि जन्मेको थिएन। त्यही भएर
जिम्न हेला नि यार ल ऱ्याप ल ऱ्याप दिनु दाइले एउटा राफ जाओस् न कुन अस्तिको एउटा दामी खतरा ल भयो ल यहाँ दाइले ऱ्याप हान्न आँट्दै हुन्छ ल हामीलाई पनि कसैले त सिकाइदेऊ न हौ माया गर्ने यो मनधुम हाम्रो पनि त कोही माथि त चलोस् न हौ मायाको यो हुकुम ल ल किन मेरो अगाडि पर्दैन हिजो आज त कोही केटी हामीलाई त जस्तो सुकै भए पनि चल्छ चाहे होस् उमेरले कान्छी जेठी चाहे होस् काली गोरी नेप्टी चेप्टी घुटी हामी पनि त दिन सक्छौँ नि हो मायामा जिउ ज्यान आफ्नो घाँटी रेटी ल फेरि सक्यो तर छैन होला मेरो फेस चक्लेटी किसानको छोरा हुँ म गाउँमै हुर्केको गर्दै खेतीपाती तर राम्रोसँग गर्न आउँछ हामीलाई पनि चोखो मायाको ओखती अहिलेसम्म पर्खाइमा छु हेरौँ मेरो जीवनमा पनि कोही असल केटी आउँछ कि तर केही छैन यो बेला याद आइरहेछ मलाई झापाली मैसाब रोजिना उसलाई भेट्न जाउँ भने यहाँ छैन नि होइन कुमार केटा नै ऱ्याप गीत च्यानलको नाम होइन के छ आउँछ तर ल दाइहरूले च्यानलको नाम अब बनाउनुहुन्छ अरे ऱ्याप ल ल खतरा दाइ हजुर ल ओके भाइरल त भइहाल्छ नि मेरो हातमा क्यामेरा भएपछि दाइले चाहिँ खतरा ऱ्याप दिनुभयो है गाइस कौडीको एउटा पाखा भयो ल दाइले चाहिँ खतरा ऱ्याप दिनुभयो त्यहाँभन्दा अरू के भन्नु म निशब्द भएँ यहाँ कपाल काटिसकेको रहेछ कपाल खतरा हान्दै हुन्छ यहाँ ए दाइले खतरा ऱ्याप हानिहाल्यो नि त्यहाँनिर एउटा दाइकै कुन चाहिँ बाइक यहाँ सरसफाइ हुँदैछ खतरा भइसकेको छ यो यता हेर्दै चिन्नु भएन होला सायद यसलाई यो चाहिँ अहिलेकै उसब थियो अहिले कपाल काटेर हिँड्छु आएको छ रेखा खोइ लु यहाँनिर चाहिँ रेखा रहेछ आँखामा पनि लु लु दुध एउटा निकी लुब्रेदी जस्तै देखेँ त यसलाई त ल बोल्दै न दानी म चाहिँ कपाल काट्न आँटेको अङ्कलले लुङ्गी लगाइदिइसक्नुभएको छ त्यही चाहिएको घरमा त्यही एकमा होइन एकमा हानिदिनु बानी चाहिँ हेन्डसम केटाको अनुहार देखाउँ कस्तो एकछिनमा हात देखाउँ यता यता अलिअलि होइन यति त तलैसम्म हान्दिनँ यतासम्म हान्दिनँ अनि यहाँ एकमा हान्दिनँ जिरोमा होइन एकमा यतिकै छोड्दिन नि साइड तल हल्का प्लेट तल कपाल कतिको मामा कपाल नदिएको सिधा बनाउनु म सिधा वाइबी वाइबे वाइबे भरे कान्छेले डाइलेक्ट मार्छ है के के क्यामेरा हेर्नुहोस् फोनको उहाँ चाहिँ कपाल काट्ने दाइ हो कनुवा देखेन त दाइको हेर्नुहोस् हजुर पनि यो मान्छे अगाडि अघि चुतिया देखिँदै थियो तर अहिले यति ह्यान्डसम भएको छ यो दाइको कमालबाट
तपाईँ पनि यस्तै चुतियादेखि हेन्सम हुनु चाहनुहुन्छ भने यता आउनुहोस् सम्पर्क गर्नुहोस् 9806 फोन गरिस् भने खानुहोस् 1 लात्तीमा। हामी उहाँको बाङ्गी बाङ्गी कुटाइ हुँदैछ र हामी फेरि आएको छौँ। हेर्नुहोस् उहाँ नर्भस हुनुभएको छ, केमा हेन्सी होइन र दारा छ तिम्रो लामो लामो। मामालाई एउटा गर्लफ्रेन्डको दिनहरू, यस्तो फेमस युट्युबरको एउटा नि गर्लफ्रेन्ड छैन भानस। र हाम्रो अगाडि टाइगर छेत्री आइसक्नु भएको छ। उहाँ चाहिँ वर्ल्ड फेमस डान्सर हो। उहाँलाई चिन्न सक्नुहुन्छ सायद, उहाँ वर्ल्ड फेमस डान्सर भनेर चिन्नुहुन्छ। र उहाँ हाम्रो भानसको त भानस ल कपाल देखाइदिनु न त। ल हाम्रो भानसको कपाल यसै यो ल परेला हेर्नुहोस् यहाँ र वरिपरि घुम ल। र हाम्रो अश्विनजी अगाडिदेखि नै कस कपाल काट्नु भएको छ अलरेडी हो अलरेडी भने। र चुतियाको फेरि अझैसम्म कटाइ हुँदैछ। दाइले कपाल काट्नु हुँदैछ। दाइको अनुहार अलिक ठुल्ठुलो रहेछ। डिस्टर्ब नहाल्नु न, अहिले कान जान्छ मेरो। मेरो त्यो कान जान के औ दाजुभाइ के उठ्छ त अनुहार त यता हेर्दै हुनु त। Hello guys, my name is Ivan Basnet and we are here because we want to cut the hair. एन्ड अदर्स नाम अरू And my name is Ivan Basnet and don't forget to... No. My name is Ivan Basnet and you are watching YB Entertainment and don't forget to subscribe my YouTube channel. For more videos, press the bell icon and set all dichu. Okay, धन्यवाद.